विद्यालयमा चाहिँ 17 वर्ष भयो। बालबालिकाहरूसँग चाहिँ रमाउँछु म। एकदम खुसी लाग्यो यति समय दिएर होइन मैले भेट्न आउँछु भन्दै तपाईँ स्वयं आउनुभयो नि त। योभन्दा खुसीको कुरा के हुनसक्छ मेरो लागि होइन। जन्मदै उसले हर्षको दुबोमाथि यसरी बस्न पाउने गरेर यहाँ भाग्यले जितेर आएको छ छोरो। यही स्कुलको साथीहरूसँग र यो भवन छ बनेका यो भवनबाट साथीहरूसँग सङ्कलन गरेको पैसाले हामीहरूले दलित बालबालिकाहरूलाई चाहिँ दसैँको लागि खाद्यान्न त्यहाँको कुराहरू चाहिने आवश्यकता परेको कुराहरू बिहे गरेर भगवान दासको घरमा भित्रिएको बेलामा बबिता होची भए पनि सुन्दरै थिए। सबै परिवारले पहिले कति धेरै माया गर्दथे। क्रमशः वर्षेनी छोरी 4 जन्मे। तपाईं अहिले हेर्दै हुनुहुन्छ सारंगी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला। नमस्कार, साहित्यिक कार्यक्रम तरङ्गमा यहाँहरूलाई स्वागत गर्छु। सारंगी टिभीको प्रस्तुति हो यो कार्यक्रम तरङ्ग र तरङ्गको आजको यो श्रृङ्खलामा पनि यहाँहरूसँग उपस्थित छु म आसमा। आज मसँग शारदा घिमिरे भैला हुनुहुन्छ। उहाँ विद्यासागर स्कुलकी शिक्षिका अनि महिला सरोकार समूहकी अध्यक्ष, त्यसको साथै साहित्यकार त हुनुहुन्छ नै। त्यसरी नै हामीले उहाँलाई पाहुनाको रूपमा आज छानेका छौँ कार्यक्रममा। र यतिखेर म शारदा दिदीसँग कुरा गर्छु। उहाँ विशेषतः मुक्तक, हाइकु, लघुकथा र कविताहरू लेख्नुहुन्छ। आउनुहोस्, हाम्रो कुराकानीमा साथै लाग्नुहोस्। दिदी हजुरलाई स्वागत गर्छु। धन्यवाद आस्नु। हजुर, अलिकति पहिला म यतिखेर स्कुलमा छु होइन, बनेपाको विद्यासागरमा पढाउनुहुन्छ बालबालिकाहरूसँग। कस्तो लाग्छ, कस्तो अनुभव गर्नुहुन्छ, के पढाउनुहुन्छ, कुन विषय पढाउनुहुन्छ, कस्तो छ? राम्रो प्रश्न सोध्नुभयो। पढाउनु भन्दाखेरि पनि यहाँ मैले थालनी गरेको चाहिँ यस विद्यालयमा चाहिँ 17 वर्ष भयो। बालबालिकाहरूसँग चाहिँ रमाउँछु म। रमाइलो लाग्छ उनीहरूलाई आफूले सिकेको कुरा सिकाउनु, उनीहरू सँगसँगै रमाउनु, खेल्नु मनपर्छ। बानी भइसक्यो अब चाहिँ। नेपाली भाषा है, नेपाली भाषा साहित्य त्यसमा जोडिएर आउँदैन होइन। कस्तो छ बालबालिकाहरूको? एउटा नेपाली भनेपछि कस्तो गाह्रो विषय भनेर भन्ने गर्नुहुन्छ है धेरै बालबालिकाहरूले। अनि यहाँले पढाउँदा यहाँसँग गर्ने रेस्पोन्सहरू होइन कस्तो छ? कसरी नेपाली सजिलो बनाइदिनुहुन्छ बच्चाहरूको लागि? बालबालिकाहरूलाई नेपाली गाह्रो छ, तर पनि मसँग चाहिँ अलिकति खुल्छन्। अलिकति स्ट्रिक्ट छैन म उनीहरूसँग। साथी जस्तो व्यवहार गरेर अलिकति सिकाएकोले होला उनीहरूलाई नआएको कुरा खुलेर राख्छन् मसँग। मलाई त्यति असहज लाग्दैन उनीहरूसँग। उनीहरूले पनि मसँग सहजै किसिमले सोध्छन्, रमाउँछन्। उनीहरूलाई आफूतिर ध्यान आकर्षित गर्नको लागि कहिलेकाहीँ कथा चुटकिलाहरू भन्यो अनि आफूतिर ध्यान आकर्षित गर्यो। अनि त्यसरी सुरु गर्दाखेरि त्यति गाह्रो छैन, रमाइलो मान्छन्। गुरुआमा कहिले आउने भनेर अलिकति प्रतीक्षा नै गरिरहेको हुन्छ। त्यस्तो अप्ठ्यारो लाग्दैन बच्चाहरू। अहिले यतिखेर हजुरले पहिला मुक्तक अथवा कविता के सुनाउनुहुन्छ? अब मैले आसमाकै लागि भनेर एउटा छोटो कविता, लघु कविता छ है त। प्रिय आसमा, यहाँ तपाईँलाई नै है त एकदम खुसी लाग्यो यति समय दिएर होइन मैले भेट्न आउँछु भन्दै तपाईँ स्वयं आउनुभयो नि त। योभन्दा खुसीको कुरा के हुनसक्छ मेरो लागि होइन। समयको अभावै थियो। प्रिय आसमा, किन हेरिरहँ जस्तो लाग्छ तिम्रो तस्बिर, किन हेरिरहँ जस्तो लाग्छ तिम्रो तस्बिर जीवनको उज्यालो ऐनामा। जहाँ भेट्छु खुसीको पारिलो घाम, देख्छु फुलै फुलको बसन्त, भेट्छु असीम तृप्ति तिम्रो स्निग्ध प्रेमको। यति नै अलि छोटो एउटा छोटो बहिनीको लागि छोटो एउटा राखेँ। अब एउटा कविता सुरु गरौँ। यो भर्खरै जनमतमा प्रकाशित भएको छोरो शीर्षकको कविता हो। अहिले अब हाम्रो परिवेशमा भनौँ न छोरोको महत्त्व कतिको र अनि त्यसलाई दर्शाउन खोजेको छु। कस्तो भयो?
शीर्षक रहेको छ छोरो। जन्मदै उसले हर्षको दुबोमाथि यसरी बस्न पाउने गरेर यहाँ भाग्यले जितेर आएको छ छोरो। यसलाई फेरि दोहोऱ्याएँ। जन्मदै उसले हर्षको दुबोमाथि यसरी बस्न पाउने गरेर यहाँ भाग्यले जितेर आएको छ छोरो। त्यसैले उसलाई देखेर आमाको मन पुलङ्कित भएको हुन्छ। बाबाको खुसीको सीमा रहन्न, छिमेकीहरूबाट ओइरिरहन्छन् बधाई र शुभकामनाहरू। 5 बहिनी छोराहरू जन्मदा पुरपुरोमा हात राखेर भाग्यलाई दुत्कारेर सुत्केरीलाई समेत तातो पिरो खान नदिएका बुवा, हजुरबुवा, आमा र हजुरआमाहरूले वंशको अंश आयो, स्वर्गको ढोका खुल्यो भनेर नाकमा घिरौला फलाउँदैछन्। संस्कारका नाममा चलेको रित साकार सपना बनेर भएको जित, अनि त्यो दृश्य देखेर मनमा पटका पड्काइरहेका दमित भावका कलिला मुनाहरू। कठै तिनको नियति नखाने चराका जस्ता पानी, आन्द्रे, भुँडी र करम भाइको जस्तो नभए पनि एक चिम्टी मायाको भो। भाइको जस्तो नभए पनि एक चिम्टी मायाको भो र बेरङ एक त्यान्द्रो आशाहरू, अनि छोराको आगमनले बिर्सिएको एक मुठी अनुहारहरू। एउटा कविता राखेँ। अलिकति सोध्न चाहन्छु, महिला भएको कारणले होइन हामी समाजसेवामा पनि आफ्नो रुचि छ, साहित्य पनि लेख्नुहुन्छ, गर्नुहुन्छ समाजसेवा पनि, महिला सरकार समूह भनेर पनि सुरु गर्नुभएको छ। 1 वर्ष भयो भर्खर हामीले यो नवीकरण भर्खर सक्यो। 1 वर्षको भित्रमा हामीले चाहिँ हामीसँग अब आर्थिक सङ्कलन कतैबाट हामीलाई त्यस्तो बजेटहरू आएको थिएन। अब दसैँको बेलामा चाहिँ हामीले यही स्कुलको साथीहरूसँग र योग भवन छ बनेपा योग भवनबाट साथीहरूसँग सङ्कलन गरेको पैसाले हामीले दलित बालबालिकाहरूलाई चाहिँ दसैँको लागि खाद्यान्न, त्यहाँको कुराहरू, चाहिने आवश्यकता परेको कुराहरू दियौँ। अनि त्यसै गरी तिहारको बेला आयो, अनि तिहारमा चाहिँ देउसी भैलो खेलेर उठेको पैसाले चाहिँ यो भक्तपुरमा अपाङ्ग भएका महिलाहरूलाई र बालबालिकाहरूलाई न्यानो कुराहरू वितरण गरेको थियौँ। अनि बिचमा पनि लकडाउनको बेलामा यस्तै एकपल्ट हामीले सहयोग गरिसकेपछि फेरि सहयोगको लागि आउनुभएको थियो। अब हामीसँग त्यो आर्थिक नभए पनि नाम खुलाउन नचाहने एकजना साथीले चाहिँ सहयोग गर्नुभयो र त्यसरी पनि सहयोग गर्दै आएको छौँ। अब समाज कल्याणमा दर्ता भएपछि अब हामीहरू आर्थिक रूपमा अलिकति सम्पन्न भइसकेपछि यो सेवाको विस्तार अझै बढाउँदै लाने उद्देश्य रहेको छ यसमा चाहिँ। भनेपछि यो चाहिँ समाजसेवासँगै जोडिएको संस्था होइन, विशेषतः महिलाहरू। अब अलिकति महिला भएको कारणले लेखनमा होइन, अथवा भनौँ न साहित्यिक माहौलमा पनि, अथवा अरू कुराहरूमा कति चुनौतीहरू अथवा कस्ता कस्ता अप्ठ्याराहरू बेहोरेको महसुस यहाँले गर्नुभयो, गर्नु भएन, कस्तो रह्यो? अप्ठ्यारा भनेको हरेक ठाउँमा हुन्छ। अप्ठ्यारो भयो भन्दैमा हामीले गर्न आँटेको कामलाई चाहिँ छोड्नु भएन। अब त्यसलाई कसरी मिलाएर अगाडि बढ्ने भन्ने कुरो हुँदो रहेछ। जहाँ इच्छा त्यहाँ उपाय। अब घर व्यवहारबाट अलिकति मेरो त छोराछोरीहरू हुर्किसक्यो, अहिले सानसाना छैनन्, ठुल्ठुलो भइसक्यो। अब उनीहरूलाई चाहिँ पहिलेको जस्तो धेरै समय दिनु पर्दैन, ल गर भनेर अलिकति व्यवहार मिलाइदिएको खण्डमा उनीहरूले गर्न सक्छन्। अनि समय निकाल्छु, अनि आफ्नो घर परिवारलाई पनि हेर्ने आफ्नो ठाउँमा छँदैछ। चुनौती भनेको चाहिँ अब अप्ठ्यारा आउँदै गर्छन्, त्यो समस्याको हल हुँदै पनि जाँदैछ, काम चाहिँ छोडिएको छैन। र अरू महिलाहरूसँग होइन, महिला लेखकहरूसँग पनि यहाँको अब त्यही किसिमको कुराहरू हुँदाखेरि कस्तो छ साहित्यमा अहिलेको अवस्थामा? महिला भएकै कारणले पछाडि पर्ने अवस्था छ कि छैन? अब अहिले पहिलेको परिवेशमा चाहिँ अहिले धेरै महिलाहरू अगाडि आइसक्नुभयो। उहाँहरूको अब विवाहितको हकमा पनि श्रीमानहरूले पनि सहयोग गरिरहेका छन् होइन। अब मेरो पनि अब सहयोगै छ भनौँ न एक किसिमको। अब आफूले मिलाएर गर्दाखेरि अब पर्दैन भनेर हस्तक्षेप चाहिँ छैन। अब आफैले समय चाहिँ मिलाउनु पर्ने हुन्छ। अरू महिलाहरूको पनि यसरी सुन्दाखेरि चाहिँ कतिहरूले चाहिँ अब घरले गर्न दिँदैन, म अब गर्न सक्दिनँ भन्ने जस्तो, कसरी गर्न त इच्छा छ तर म समय पाउँदिनँ भन्नुहुन्छ। मलाई अचम्म लाग्छ कि अनि म अब आफ्नै इच्छा भएपछि त जसरी पनि समय निक्लिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
अब हजुरले लघुकथा पनि एउटा वाचन गर्छु भन्नुभएको हुन्छ यही छोराकै उस सम्बन्धीमा एउटा लघुकथा पनि लघुकथाको शीर्षक रहेको छ भगवान दासको भाग्य। बिहे गरेर भगवान दासको घरमा भित्रिएको बेलामा बबिता होची भए पनि सुन्दरै थिए। सबै परिवारले पहिले कति धेरै माया गर्दथे। क्रमशः वर्षेनी छोरी 4 जन्मे। कमजोर झन् त्यसमाथि परिवार र लोग्नेको आँखाको कसिङ्गर मनी। फेरि पनि गर्भवती भएकीले छिमेकीले कराएर अस्पताल पुर्याएका थिए। जटिल अवस्था थियो उसको। श्रीमान बाहिर प्रतीक्षा गरेर बसिरहेको थियो अस्पताल बाहिर। छोरो जन्मिएको खबरले खुसीले आत्तिँदै घरमा मोबाइलबाटै खबर पुग्छ। घरका परिवार 4 छोरी समेत अस्पतालमा आउँदा बेग्लै माहौल थियो। भगवान दास भर्खर जन्मिएको नवजात छोरो बोकेर बसेको थियो। बबिताले संसार छोडेकी। परिवार र अरू मानिसहरू बच्चा र बच्चाका बाबुसँग थिए। भावविह्वल दृश्य। 4 नानीहरू आमा उठ्नु भनेर रोइ कराइरहेका थिए। परिवारको एक नातेदारले त्यस्तो खै के भन्यो। भगवान दास अब लासले बिर्सेर फेरि नयाँ दुलैको कल्पनामा गदगद भएको देखिन्थ्यो। यो चाहिँ अब म तराईमा विराटनगरमा मेरो जन्म भएको त्यहाँको परिवेशमा छोरीलाई अब दाइजोको कारणले भनौँ अब छोरा नै जन्मिनुपर्छ भने अलिकति त्यो देखिरहेको चित्रण पनि अलिकति सम्झेर पनि लेखेको थिएँ मैले। अब यो लेखनको कुरा गर्दाखेरि चाहिँ यहाँको साहित्यिक अभिरुचि भनौँ न यो कसरी पलायो अनि कसरी यहाँको साहित्यिक एउटा विषय हुन्छ नि आफ्नो कथा कविता लेख्नुहुन्छ होइन तर त्यो लेख्दा पनि के कुराले चाहिँ यहाँलाई छुन्छ भनौँ न एउटा हुन्छ नि यस्ता विषयहरूमा चाहिँ मेरो बढी कलम चल्छ भन्ने त्यस्तो केही छ? मलाई चाहिँ अलिकति दुखी अलिकति पीडित महिलाहरू जो चाहिँ अब चाहेर पनि केही गर्न सक्दैन दबिएर बसेको हुन्छ चाहेर पनि अलिकति माथि उठ्न सक्दैन त्यस्तालाई देख्दाखेरि उनीहरूलाई प्रेरणा दिने केही कुराहरू गर्न सकौँ उनीहरूलाई कसरी माथि उठाउन सक्छु लेखनीको माध्यमबाट होस् या सामाजिक कार्यको माध्यमबाट उनीहरूलाई अगाडि उठाउन पाए हुन्थ्यो जस्तो लाग्छ। कलम पनि त्यस्तैमा चलाउनु मन लाग्छ। साहित्यिक अभिरुचि चाहिँ कसरी पलायो कसरी अगाडि सानै भन्दाखेरि पनि 2042-43 सालतिरको कुरा हो जुन बेला म विराटनगरको बालिका स्कुलमा पढ्थेँ। आदर्श बालिका विद्यालय थियो त्यति बेला त्यहाँको प्रधान अध्यापिका हुनुहुन्थ्यो शान्ता घिमिरे उहाँले पनि सम्झिरहन्छु। अनि उहाँहरूले चाहिँ छनौट गरेर कविता वाचन प्रतियोगिता लियो या लायन्स क्लबले आयोजना गरेको थियो विराटनगरले। अनि त्यतिखेर मेरो नाम पनि छनौट गरेर पठाउनु भएको थियो। अनि गरिब शीर्षकको मैले कविता लेखेको थिएँ। अनि कविता प्रतियोगितामा सहभागी भएर गएँ। अनि लेखिसकेपछि उहाँहरूले चाहिँ मलाई बोलाएर अनि यो कविता कसरी लेख्यो यताउति भनेर सोध्नु भएको थियो। अनि गरिब शीर्षकको कविता लेख्दाखेरि चाहिँ घर अगाडि चाहिँ त्यो खान नपाएको मान्छेहरूले चाहिँ खानेकुरा खोतलिरहेको अनि प्लास्टिक टिपिरहेको त्यस्तो देख्दाखेरि चाहिँ मलाई कता कता छुएको थियो कि त्यसैलाई समेटेर मैले त्यो बेला सुरुवात गरेको थिएँ 43 सालतिर। त्यसरी नै अगाडि बढ्नु साहित्य है। साहित्यमा त्यस्तो प्रेरक व्यक्तित्वहरू जसले त्यसलाई यहाँले बिर्सिन सक्नुहुन्न अथवा यहाँको जीवनमा नआए पनि पाठकीय हिसाबले पनि यहाँले पढ्नु भएको छ प्रेरणा दिनुभएको छ त्यस्ता व्यक्तित्वहरूको नाम केही भन्न सक्नुहुन्छ? मलाई कविहरूको नाम भन्नुपर्दाखेरि चाहिँ व्यक्ति त छँदैछ। कवि चाहिँ मलाई माधव प्रसाद घिमिरे पनि मनपर्छ। उहाँको कविताहरूदेखि लिएर मेरो बुवाको नाम पनि माधव प्रसाद घिमिरे भएकोले मैले चाहिँ सानो बेला मलाई कक्षा 4मा चाहिँ कविता थियो कि माधव प्रसाद घिमिरे भनेर लेखेको। अनि मैले चाहिँ मेरो बुवाले लेखेको कविता भन्दै देखाउँदै हिँड्दिरहेछु कि अनि साँच्चै मलाई बुवाले नै लेख्नु भएको हो कि जस्तो लाग्थ्यो क्या त्यो बेला। अनि पछि सोद्धाखेरि होइन रहेछ। अनि सुरुदेखि नै त्यो एकपल्ट स्कुल पढ्दाखेरि चाहिँ दसैँ तिहारमा शुभकामना दिँदाखेरि चाहिँ अहिलेको जस्तो त्यो चलन छैन ग्रिटिङ कार्ड जस्तै एउटा पोस्ट कार्ड हुन्थ्यो त्यसको पछाडि चाहिँ सायरी जस्तो लेख्नुपर्ने हुन्थ्यो छोटो छोटो। अनि मलाई चाहिँ त्यो रुचि भएकोले गर्दा साथीहरूले मलाई लेखिदिएन भनेर दिन्थे। अनि त्यो लेख्दा नै यसरी अब लेखनी कार्य कतिखेर अगाडि बढेको भयो। अब चाहिँ हामी अन्तिममा 2टा मुक्तक सुन्छौँ दिदी अनि छुट्टिन्छौँ। हुन्छ धन्यवाद।
मसँग दुईवटा ठ्याक्कै मुक्तक छ। मैले यो सरुलताबाट पनि अब सुनाउन भर्खरै निकालेको थिएँ भन्दा पनि यो अगाडि 1 वर्ष जति भयो। अहिले चाहिँ पछि लेखेको। धैर्यताको कठिन परीक्षा चल्दैछ अहिले, विश्वासको दीप भुइँमा पनि बल्दैछ अहिले। धैर्यताको कठिन परीक्षा चल्दैछ अहिले, विश्वासको दीप भुइँमा पनि बल्दैछ अहिले। फर्केर आऊ माटोले सम्झेको छ तिमीलाई, फर्केर आऊ माटोले सम्झेको छ तिमीलाई। तिम्रै आगमनको आसमा रात ढल्दैछ अहिले, तिम्रै आगमनको आसमा रात ढल्दैछ अहिले। अब दोस्रो मुक्त। जीवन यात्रामा हरेक ठक्कर लाग्दै जान्छ, मन सरिता फेरि पनि प्यास जाग्दै जान्छ। जीवन यात्रामा हरेक ठक्कर लाग्दै जान्छ, मन सरिता फेरि पनि प्यास जाग्दै जान्छ। कहिले छहरा कहिले खोला जस्तै बगेर, कहिले छहरा कहिले खोला जस्तै बगेर, आफ्नो गन्तव्य खोज्दै नदी भाग्दै जान्छ, आफ्नो गन्तव्य खोज्दै नदी भाग्दै जान्छ। हुन्छ दिदी, यो समय विचार अनि यहाँका रचनाहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद बहिनी। यहाँले यहाँसम्म आएर मलाई केही बोल्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै आभारी छु। फेरि पनि जोडिने नै छौँ पछि कविताहरू सुनाउला। अहिलेको लागि यति नै। हुन्छ दिदी। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गरेका हौँ शारदा घिमिरे भैरव दिदीसँग। र उहाँ साहित्यकार, समाजसेवी पनि हुनुहुन्छ र शिक्षिका पनि हुनुहुन्छ। हामी बनिपामा उहाँकै स्कुलमा आएर हामीले कुराकानी गरेका हौँ, विद्यासागर स्कुल। आजको लागि छुट्टिन्छौँ हामी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक अनि भिडियोप्रति यहाँहरूको कमेन्ट पनि व्यक्त गर्नुहोला। हस्त, नमस्कार, शुभ समय। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।